Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Swimming Sky Francis, the design is destination. Okay guys, so आजको video is all about quilting, how to do quilt, how to quilt. मैले यो भन्दाको पहिलो भिडियोतिर पनि मैले क्विल्ट को सिकाइसकेको छु, तर यो एउटा रिक्वेस्टेड भिडियो भएको हुनाले म फेरि पनि तपाईलाई यो हाउ टु क्विल्ट भन्ने म तपाईलाई यो टपिक लिएर आएको छु. सो आजको भिडियोमा चाहिँ राम्रोसँग तपाईले सिक्नु होला क्विल्ट कसरी गर्नुपर्ने हो. ओके, अनि इफ यु haven't subscribed my channel then do subscribe, like, share and comment. So now without any ado, let's get started. Okay guys, so तपाईलाई फेरि पनि म स्वागत गर्न चाहन्छु. अब म तपाईलाई क्विल्ट देखाउँछु कसरी गर्ने छ. सो क्विल्टको लागि भन्न पर्दा माथिबाट मेन फ्याब्रिक, बीचमा फर्म शीट अनि तलपट्टिबाट अस्तर राख्ने, अनि तपाईले त्यसलाई पिनले चेप्नु चाहनुहुन्छ भने तपाईले त्यसलाई वरिपरि नै पिनले चेप्नु होला. ओके, अनि पिन चलाउँदा जहिले पनि यस्तो खालको हेड पिन जुन चाहिँ हुन्छ बजारमा पाइन्छ यस्तो हेड पिन. ओके, यो बुटिकमा चलाउने पिन हुन्छ, यो पिन युज गर्नु होला. यो पिनको युजले तपाईले एकदम राम्रो गर्न सक्नुहुन्छ. ओके, जस्तै चिप्लो लुगालाई पनि यसले मजाले रोक्छ. अनि त्यो तीनटा सेट गरिसकेपछि पिनले यसलाई सेट गर्नु होला लुगाले. त्यसपछि त्यसमा तपाईले कस्तो डिजाइन गर्न चाहनुहुन्छ, तपाईले हराइजन्टल डिजाइन गर्न चाहनुहुन्छ कि भर्टिकल डिजाइन गर्न चाहनुहुन्छ कि. ओके, इट्स डिपेन्ड अन यु. ओके, या त तपाईले छड्के पनि बनाउन सक्नुहुन्छ. ओके, छड्के पनि एकदम राम्रो देखिन्छ. सो म चाहिँ छड्के गर्न आँटेको छु. सो गाइज, अब हामी यो भिडियो सुरु गरौँ. ओके गाइज, मैले यसरी हेर्नुहोस्, तपाईँले यो एकपट्टि मैले क्विल्ट गरिसकेको छु. ओके, अब यो यस्तो क्विल्ट गरिसकेपछि अब आउँछ यसको यस्तो पालो. ओके, अब यसलाई फेरि तेर्सो गर्ने. सो यता ब्याकबाट देखाउनु पर्दा तपाईँलाई यस्तो देखिन्छ. हेर्नुहोस्, म तपाईँलाई ब्याकबाट पनि देखाइदिन्छु. ओके, सो ब्याकबाट यस्तो यस्तो देखिन्छ. अब यताबाट यस्तो गर्ने, अनि यो तिन कुनै खालको डिजाइन गर्नुहुन्छ. सो हेर्नुहोस् गाइज, मैले अब यताबाट सुरु गर्न आँटेको छु. सो म तपाईँलाई देखाइरहेको छु म कसरी सुरु गर्छु भनेर. सो यो लिने अनि यसरी यताबाट सुरु गर्ने.
ओके गाइज, एज यु क्यान सी मैले यो यसमा क्विल्ट गरिसकेको छु। सो क्विल्ट गरिसक्दा चाहिँ यो यस्तो देखिन्छ। हेर्नुहोस् यो डिजाइन मैले यो यस्तो खालके यो जुन चाहिँ हामी यसलाई यो इँटा जस्तो जुन चाहिँ डिजाइन हुन्छ त्यस्तो खालको डिजाइन बनाएको। ओके, सो यसलाई मैले यतापट्टिबाट पनि क्विल्ट गरेको छु, यतापट्टिबाट पनि क्विल्ट गरेको छु, अनि बिचमा चाहिँ यस्तो मजाको डिजाइन जस्तो आएको छ। अब के गर्ने, अब तपाईँ नेक्स्ट यो जति पनि उब्रेको भागहरू छ यो सबै काटिदिने। ओके, अनि यसलाई यो फर्म सिट यो अस्तरलाई चाहिँ यो मेन फेब्रिकको लेभलमा ल्याउने। ओके, सो अब यसलाई सबै काटिदिने। सो हेर्नुहोस् म काटिरहेको छु। ओके गाइज, हेर्नुहोस् मैले यसलाई काटिसकेको छु। अब यो काट्दा यस्तो देखिन्छ। ओके, यो एकदमै राम्रो भएको छ यसको। अनि पछाडिबाट चाहिँ तपाईँले हेर्नुपर्दा चाहिँ यस्तो, पछाडि चाहिँ मैले यो हरियो लुगा लगाएको छु। सो यसको अस्तरमा चाहिँ मैले ग्रिन कलरको लुगा मेरो उब्रेको थियो। सो त्यो कलरको लुगा लगाएको छु। अनि पछाडिबाट चाहिँ यो यस्तो देखिन्छ, फिनिसिङमा आउँछ, एकदमै राम्रो देखिन्छ। अनि अगाडिबाट पनि एकदमै राम्रो फिनिसिङ देखिन्छ। ओके, सो गाइज यही थियो आजको भिडियो। इट्स अल अबाउट टुडेज भिडियो। ओके, सो हेर्नुहोस् गाइज, म तपाईँलाई फेरि पनि देखाइरहेको छु पछाडि अनि अगाडिको यो लुक्स। हेर्नुहोस् गाइज, पछाडिबाट यो यस्तो देखिन्छ। ओके, फेरि पनि देखाइरहेको छु, अनि अगाडिबाट यस्तो। ओके, अनि क्विल्ट गर्दा म फेरि पनि तपाईँलाई भन्छु, मेन फेब्रिक माथिबाट, बिचमा फर्म सिट, अनि तलमा यो अस्तर लुगा लागिन्छ। ओके, अनि गाइज तपाईँलाई फर्म सिटको कुरा गर्नुपर्दा चाहिँ म तपाईँलाई फर्म सिट देखाउँछु। फर्म सिट कसरी तपाईँले पाउनुहुन्छ बजारमा, यस्तो खालको फर्म सिट पाउनुहुन्छ। ओके, यो सोफातिर जुन चाहिँ युज हुन्छ यो हाफ इन्चको फर्म सिट युज गर्ने। ओके, अनि त्यसपछि तपाईँले यसलाई क्विल्ट गर्ने। ओके, सो क्विल्टको भिडियो मैले त पहिला पनि हालेको थिएँ, तर यो एउटा रिक्वेस्टेड भिडियो भएर मैले हालेको। सो दिस भिडियो इज अल अबाउट क्विल्ट आजको भिडियो। सो अब भेटौँ मेरो नेक्स्ट भिडियोमा, तबसम्मको लागि। अनि गाइज, इफ यु हेभ बिन सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब, लाइक, सेयर एन्ड कमेन्ट। अनि गाइज तपाईँले मलाई यति माया दिनुभएकोमा धन्यवाद छ। अनि टिकटक, फेसबुक अनि इन्स्टाग्राममा तपाईँले मलाई फलो गर्नुभएको छैन भने मेरो नाम त्यहाँनिर पनि सिमिङ स्काई नै छ, तपाईँले मलाई त्यहाँ पनि फलो गर्न सक्नुहुन्छ। ओके गाइज, सो गाइज अब भेटौँ मेरो नेक्स्ट भिडियोमा। ओके, अनि वान्स अगेन थ्याङ्क यू सो मच फर यर लभ एन्ड सपोर्ट। यसरी माया अनि सपोर्ट गरिरहनु होला। अब भेटौँ मेरो नेक्स्ट भिडियोमा, तबसम्मको लागि स्टे सेफ, स्टे होम एन्ड स्टे ब्लेस्ड। ओके गाइज, बाई।